स्वागत छ मेरो नाम शम्भु काफ्ले यो हाम्रो सबैको च्यानल आई इन्ट्रान्स गाइडमा आज चाहिँ म केही इन्ट्रेस्टिङ टपिक लिएर आएको छु तपाईँको इन्ट्रान्सको मार्क्स बुस्ट गर्नको लागि र आज चाहिँ हामी सिक्वेन्स सिक्वेन्स एन्ड सिरिज चाहिँ सिक्वेन्स एन्ड सिरिज चाहिँ सबै पुरै चाहिँ सबै डाउट नरहेको चाहिँ क्यालकुलेटरबाट अथवा कुनै ट्रिकबाट चाहिँ सल्भ गर्छौँ Are you guys interested? Yes, sure. र एकदम जोस जाँगरको साथ चाहिँ यो भिडियो चाहिँ हेर्नु होला र यो भिडियोले तपाईको मार्क्स स्योरली केही न केही त्यही बढाउँछ र सुरुको क्वेसन आइसक्यो सुरुको क्वेसन सको र भट्टाभट बट कसरी गर्ने म तपाईहरुलाई सिकाउँछु क्यालकुलेटर ट्रिक र भ्यालु अफ यो फाइन्ड गर भनेको छ अब हामीलाई केही कुरा थाहा छैन कसरी गर्ने केही पनि आउँदैन भनेपछि हामीले क्यालकुलेटरबाटै गर्नुपऱ्यो अथवा अन्य ट्रिक लाउन खोज्नु पऱ्यो र सुरुमा हाम्रो टु भनेको कति छ वान बाई फोर छ चा। सुरुमा चाहिँ हामीले के गर्ने सिक्वेन्स सिक्वेन्स चाहिँ अब्जर्भ गर्ने कस्तो खाले सिक्वेन्स छ त्यो क्वेसनको सिक्वेन्स कस्तो हुन्छ त्यो चाहिँ अब्जर्भ गर्ने अब टुको पावर वान बाई फोर छ यहाँ फेरि फोरको पावर वान बाई एट आयो फेरि एटको पावर वान बाई सिक्सटिन आयो भने हाम्रो मुनि टु इन्टु टु इन्टु टू गर्दा फोर आयो फोर इन्टु टू गर्दा एट आयो त्यस्तै गरी यहाँ वान बाई फोरले फेरि वान बाई टूले मल्टिप्लाई गर्दा वान बाई एट आयो फेरि वान बाई टूले मल्टिप्लाई गर्दा वान बाई एट आयो र तपाईँहरूलाई चाहिँ यही क्वेसन म डिफ्रेन्ट स्टेपले कसरी सल्भ गर्ने पनि सिकाउँछु र तपाईँले ट्राई गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर ट्राई पनि गर्न सक्नुहुन्छ र सुरुमा हामी क्यालकुलेटरबाट जाम सधैँको चाहिँ क्यालकुलेटरबाट क्यालकुलेटरमा जाँदा थोरै सिम्प्लिफिकेसन गरौँ यो भनेको टुको पावर वान बाई फोर हो अनि अर्को यो टुको पावर टु इन्टु वान बाई एट भयो 8 8 एट बाई एट इन् को पावर भनेको को पावर थ्री भयो होइन त्यही भएर म को पावर सरी को पावर थ्री 1 वान बाई ल यहाँसम्म कसैलाई समस्या छैन अब चाहिँ हाम्रो आदि क्वेसन सक्यो अब हामी टु गर्छौँ अनि यो सबैलाई मल्टिप्लाई गर्छौँ भनेको मल्टिप्लाई गर्दाखेरि के हुन्छ पावरमा एड हुन्छ वान बाई फोर प्लस वान बाई एट सरी 2 बाई एट टु बाई एट, टू बाई एट प्लस थ्री बाई सिक्सटिन भयो बा। यहाँसम्म कसैलाई केही डाउट छ छैन यो त सिम्पल रुल आएको हामीले अब हामी के गर्छौँ अब चाहिँ फेरि सिक्वेन्स अब्ज गर्छौँ भन्नुको मतलब को पावर अहिले छोडिदिनुहोस् यो टुलाई अरू म मेटाइदिन्छु र टुको पावर वान बाई फोर छ वान बाई एट छ ए टु बाई एट छ र थ्री बाई सिक्सटिन छ र सिक्वेन्स अब्जर्भ गर्दा के पायो माथिको ट्रम चाहिँ एकले इन्क्रिज भइरहेको छ र मुनिको ट्रम चाहिँ इन्टु टू भएर इन्क्रिज भइरहेको छ यहाँसम्म कसैलाई समस्या छैन भनेपछि अब हामी के गर्छौँ क्यालकुलेटरबाट क्यालकुलेटर रेडी राख्नुहोस् वान डिभाइड बाई फोर छ मुनिको टुलाई चाहिँ हामीले एकछिन नेग्लेक्ट गरिदिने र प्लस टु बाई एट छ प्लस थ्री बाई सिक्सटिन छ यो हाम्रो तिनवटा टर्म हो तर कोइसनमा हामीलाई के सोधेको छ इन्फाइनाइटसम्म चाहिँ कति हुन्छ यसको प्रोडक्ट भनेर सोधेको छ भने चाहिँ हामी इन्फाइनाइटसम्म त गर्न सक्दैनौँ किनकि इन्फानाइट भनेको त धेरै ठुलो हो अब हामी इन्फानाइट नै सम्झेर चाहिँ केही अब पाँचवटा छवटा जतिवटा गर्छौँ सुरुमा इक्वल टु हान्नुहोस् सुरुमै क्वेसनमा जति दिएको छ त्यतिलाई इक्वल टु हान्नुहोस् इलेभेन बाई सिक्सटिन भनेको हाम्रो कति आयो इलेभेन बाई सिक्सटिन आयो यो भनेको जिरो पोइन्ट सिक्स एट सेभेन फाइभ हो अब फेरि अघि केहीमा हामी एकदम ध्यान दिएर हेर्नुहोस् है यो चाहिँ फेरि वान टू थ्री छ अब नेक्स्ट के हुनसक्छ यसको फोर बाई सिक्सटिन इन्टु टू भनेको थर्टी टू यो सिक्वेन्स बुझ्नुभएको नि केही गरे होइन माथिको न्युमिरेटरलाई प्लस वान गरेर डिनोमिटरलाई इन्टु टू गरेर दिइरहेको छ हामीले अहिले टुलाई निक्लिट गरिदिएको अब प्लस फोर बाई थर्टी टू गर्नुहोस् इक्वल्स टु गर्दा कति आयो जेरो पोइन्ट एट वान अब हामी माथि जेरो पोइन्ट एट वान लेख्यौँ है त टु फाइभ अघि हाम्रो कति आएको थियो एन्सर अघि हाम्रो जेरो पोइन्ट सिक्स एट आएको थियो सेभेन फाइभ अब फेरि हामी के गर्छौँ प्लस गरेर फोर बाई थर्टी टू प्लस फेरि अर्को टर्म के हुन्छ यसको फाइभ बाई थर्टी टू टू भनेको सिक्सटी फोर हो फाइभ बाई सिक्स्टी र प्लस अझ गर्दै जानुहोस् जतिसम्म सक्नुहुन्छ त्यतिसम्म गर्दै जानुहोस् यतिसम्म गरे पनि एन्सर त आउँछ हाम्रो डिभाइड बाई सिक्स्टी फोर इन्टु टु गर्दा वान ट्वेन्टी एट आयो इक्वल्स टु गर्दा हाम्रो एन्सर भनेको जिरो पोइन्ट नाइन थ्री आयो अब मैले के कन्क्लुजन निकालेँ भन्दाखेरि यो 2 को पावर यो टर्महरू इन्फानाइटसम्म जोड्दा चाहिँ हाम्रो माथिको टर्म चाहिँ कति आइदियो टुको अब माथिको टर्म जिरो पोइन्ट नाइन थ्री सेभेन नजिक आउने रह क्लियर छ अब हामी के गर्छौँ क्यालकुलेटरबाटै टुको पावर एन्सर गर्छौँ त्यो भने कति छ वान पोइन्ट वा नाइन वान छ र यो एन्सर जुन अप्सनसँग नजिक छ त्यही नै हो हाम्रो अल्टिमेट एन्सर र अप्सन हेर्दा यो भयो एन्सर र तपाईँले अप्सन इलिमिनेसन कसरी गर्न सक्नुहुन्थ्यो वान त हुन सक्दैन किनकि टुको पावर सिधै सुरुमै वान बाई फोर छ भनेको पावर जति आए पनि वानभन्दा बढी हुन्छ भन्ने त हामीलाई थाहा छ अब को पावर वान बाई अब को पावर वान बाई थाउजन्ड आए पनि हाम्रो के हुन्छ वान बाई हन्ड्रेडै आए पनि यो त वानभन्दा वान बढी हुन्छ भने यो ए हुन सकेन क्लियर फो हुन सकेन किनकि यो त हामीले एक तिन ती, चारवटा टर्म गर्दाखेरि वान पोइन्ट सेभेन वान एट को एटको हारिमा आएको थियो भन्छ यो यो पनि हुन सकेन अब हामीले सी एन्सर चेक गर्नुपऱ्यो सी एन्सर चेक गर्दा चाहिँ यो थ्री बाई टू भनेको वान बाई फाइभ हो वान बाई फाइभ हो मैले चाहिँ तपाईँलाई धेरैवटा टुबाट चाहिँ कसरी क्वेसन सल्भ गर्ने कसरी क्वेसनलाई चाहिँ ट्याकल गर्ने क्वेसनले तपाईँलाई सम्हालोस् भने तपाईँले चाहिँ क्वेसनलाई सम्हाल्न सक्नु पऱ्यो थ्री बाई टू भने चाहिँ वान बाई फाइभ भयो हाम वान बाई फाइभ भयो अब सुरुमै वान बाई टूको पावर वान बाई फोर गर्दाखेरि कति आएको थियो हाम्रो टुको पावर वान बाई फोर गर्दा वान पोइन्ट अनि हामीले यति टर्मलाई हामीले चाहिँ अघिको त्यो टर्महरूलाई चाहिँ यति टर्मलाई यति टर्म मात्र मल्टिप्लाई गराउ गर्नुहोस् एकचोटि वान पोइन्ट फाइभभन्दा बढी आउँछ भन्छ यसरी सी पनि हुन सकेन भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ र बी अल्टिमेट एन्सर भयो र अप्सन इलिमिनेसन मैले जहिलेको जसरी नै सिकाइदिएँ र हामीले सुरुमा के गर्यौँ धेरैवटा ट्राई गर्यौँ भनेको यसको सबै टुको पावर गरेर माथिको इत्यादि सबै लेखेर चाहिँ फर्स्ट स्टेपमा सल्भ गऱ्यौँ सेकेन्ड स्टेप हाम्रो क्वेसनको इलिमिनेसनबाट पनि सल्भ हुँदो रह अर्को भनेको र तिनवटा स्टेपबाट चाहिँ मैले यही क्वेसन चाहिँ कसरी सल्भ गर्ने पनि सिकाउँछु कस्तो लागिरहेछ भिडियो मेरो अल्टिमेट गोल भनेको चाहिँ तपाईँलाई जस्तो क्वेसन आए पनि सल्भ गर्न सक्नु पर्यो जस्तो पनि धेरैवटा तरिकाबाट सल्भ गर्नुभयो भने कहिले एउटा नमिले अर्को त मिल्छ भनेको मिल्न त तिनवटै मिल्छ यो मैले सिकाएको तिनवटै मिल्छ तर टाइमको कुरा आउँछ यहाँ टाइम कुन चाहिँ सजिलो हुन्छ तपाईँले क्वेसन प्र्याक्टिस गर्दा गर्दा थाहा पाइहाल्नुहुन्छ र हामी अर्को थर्डमा जाम थर्डसम्म हामीले त्यही गर्ने वान बाई फोर डट यहाँसम्म चाहिँ सबै सेम गर्ने यहाँसम्म सबै सेम गर्ने त्यसपछि क्यालकुलेटरमा समेसन भन्ने कुरा छ समेसन भन्ने कुरा छ यहाँ लगमा समेसन भन्ने हुन्छ त्यही भएर सिफ्ट र यो लगको यता दबाउनु हो भने समेसन आयो हाम्रो अब हामीले के गर्यौँ अघिको सेम अघिको तरिका तर हामीले क्यालकुलेटरबाट गऱ्यौँ स्टेप वानकै तरिका हो तर हामीले स्टेप थ्रीलाई चाहिँ क्यालकुलेटरबाट गऱ्यौँ र स्टेप थ्रीमा यो माथिको टर्म मात्र हेर्नुहोस् के छ समथिङ एन यसको कमन टर्म जस्तो निकाल्न जेनरल टर्म निकाल्न खोज्नुहोस् क्या एन बाई अब एनको भ्यालु वान राख्दाखेरि फो, फो एन भनेको जेनरल टर्म निकाल्यौँ हामीले सुरुमा एनको भेल्यु वान राख्नुहोस् वान बाई फोर आयो त्यसपछि फेरि एनको भेल्यु टू राख्नुहोस् टु बाई एट आयो थ्री राख्नुहोस् थ्री बाई थ्री बाई यो त मिलेन भनेपछि हामीले केही त मिस्टेक गऱ्यौँ भने चाहिँ यहाँ टुको पावर हुने रह पावर सुरुमा फो छ अनि एनको भेल्यु वान राख्दाखेरि फो आउनु पऱ्यो भने चाहिँ टुको पावर एन प्लस वान गर्नुपऱ्यो यो गर्दा चाहिँ मिल्यो अब हाम्रो जेनरल टर्म चाहिँ यो निक्ल्यो अब हामी यसलाई चाहिँ क्यालकुलेटरबाट बिना को एफेक्टबाट चाहिँ कसरी सल्भ गर्छौँ त सिफ्ट र एक्सपोनेन्सियल हाल्यौँ अब सेम हाल्नु यही कुरा हालिदिनुहोस् एक्सपोनेन्सियलको काम के हो था तपाईँलाई थाहा होला एक्सपोनेन्सियल भनेको चाहिँ सम गर्ने कुनै कुनै टर्मको सम गरिदिनेलाई एक्सपोनेन्सियल भन्छ यसरी नै क्यालकुलेटरमा चाहिँ डिटु हाल्नुहोस् पावर एक्स प्लस वान ठिक छ अब हामी एक्सको भ्यालु सुरुमा वान राखौँ यो एनको सट्टा मैले एक्स लिएको है यो एनको सट्टा मैले एक्स लिएको एक्सको भ्यालु वान हाल्नुहोस् वान हाल्दाखेरि टु वान बाई फोर आउँछ आँचा त आउँछ टु वान बाई फोर भनेको हामीले सुरुमा त माथिको ट्रम्प मात्र लिएको यो माथिको ट्रम मात्र लिएको भनेको यो मा टुको पावरमा आएको ट्रमलाई मात्र लिएको वानदेखि कतिसम्म हाल्ने त इन्फाइनाइट भनेको छ फेरि इन्फानाइट भनेको सपोज तपाईँले दससम्म हालिदिनुहोस् इक्वल्स टु हाल्नुहोस् क्यालकुलेटरले कति ल्यायो एन्सर जिरो पोइन्ट नाइन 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 फोर आयो अब फेरि यसलाई टुको पावरमा एन्सर हाल्नुहोस् तपाईँको वान पोइन्ट नाइन नाइन वान आयो अघि हामीले के गरेको थियौँ सेम प्रोसेसलाई पाँच छ चोटि चाहिँ जे, आफै जेनरल टर्म राखेर क्यालकुलेटरमा यसरी गरेको होइन त अघि यसरी गरेको तर यही कुरा चाहिँ क्यालकुलेटरले इजिली गर्न सक्ने भयो समेसन भनेको त थाहा छ नि फेरि एक्स फि टु वान राख्छ अनि फेरि एक्सइक्वल टु टू राख्छ त्यही एड गर्दै गर्दै जान्छ वान राख्छ प्लस एक्सिक्वल टु टू आउँदा कति रिजल्ट आउँछ त्यो पनि एड गर्छ एक्सइक्वल टु थ्री आउँदा कति रिजल्ट आउँछ त्यो पनि एड गर्छ अनि लास्टसम्म टेनसम्म एड गर्छ अनि फाइनल एन्सर निकाल्छ समेसन यसरी हामीले एउटा क्वेसनलाई तिनवटा स्टेपले कसरी गऱ्यौँ त अब तपाईँले यस्तो क्वेसन आयो भने तपाईँसँग इन्फ स्टेपहरू छ यो क्वेसनलाई फोड्नको लागि र हामीले यस्तो कि सोलुसन गरेको भए चाहिँ यसरी गर्नु पर्थ्यो अब अर्को क्वेसन छ सम अफ एन्ड ट्रम इज इभन सम अफ एन्ड ट्रम इज इभन देन एन्ड्रम इज इभन अनि एनकोम भ्याल्यु चाहिँ यति एक्सप्रेसन दिएको छ इज यति दिएछन एन इज इभन भेन एन इज अड द सम इज भन्ने निकाल भनेको छ अब चाहिँ हामी अलि डिफिकल्टमा आयौँ डिफिकल्टमा अलिकति डिफिकल्टमा आयौँ है त सुरुमा क्वेसन मजाले पढ्नुहोस् यो तपाईँलाई टिप पनि भयो मजाले पढ्नुहोस् के भन्न खोजेको छ कोइसनले पज गरेर आफू सल्भ पनि गर्न कोसिस गर्नुहोस् क्वेसनले के भनेको छ यति एउटा एक्सप्रेसन दिएको छ र एन्ड ट्रमसम्म चाहिँ यस यदि एन्ड ट्रम चाहिँ एन्ड ट्रमसम्मको सिरिज एउटा यस्तो दिएको छ र हाम्रो सम चाहिँ सम अफ एन रम चाहिँ यति हुन्छ अरे यो चाहिँ एन इभन हुँदा मात्र यो फर्मुला युज गर्न पाइन्छ भनेको इभन भनेको एन टु हुँदा फोर हुँदा सिक्स हुँदा जस्तै त्यस्तै गरेर इभनसम्म गर्न सकिन्छ अनि वेन द एन इज अड द सम इज भनेर कति हुन्छ निकाल अब एन अड भनेको वान थ्री फाइभ यो भन्न खोजेको थर्ड टर्मसम्मको समको फर्मुला के हुन्छ फिफ्थ टर्मसम्मको समको फर्मुला के हुन्छ र यो चाहिँ यी हो हामीलाई अर्को निकाल भनेको छ अब हामी क्वेसनमा अब के गर्न सक्छौँ त के आइडिया छ एनको भ्यालु राखिदिने सिम्पल एनको भ्यालु राखेर हेर्नुहोस् त एकचोटि एनको भेल्यु राख्नुहोस् एनको भ्यालु थ्री राखेर एकचोटि चेक गर्नुहोस् त आफै एनको भ्यालु थ्री राखे किनकि हामीलाई अड हुँदाको नि सम निकाल भनेको छ एन इक्वल टु अड भनेको थ्री एन थ्रीसम्म राख्दाको भ्यालु निकाल भनेको छ भनेको थर्ड टर्मसम्मको भ्यालु चाहिँ हामीले चाहिँ चे चेक गर्ने अब यहाँ एक्सप्रेसनबाट हामी तिनवटा भ्यालु के हुन्छ सुरुमा वान प्लस भयो यो टु स्क्वायर प्लस टू भनेको एट भयो प्लस नाइन भयो हाम्रो एन्सर कति निक्लियो अठार निक्लिनु पऱ्यो अब सेम कुरा चाहिँ हामी अप्सनमा हाल्छौँ अप्सनमा चाहिँ एनको भ्यालु थ्री हालेर चेक गर्नुहोस् थ्री हाल्दा चेक गर्दा अब सबै अप्सन चेक गर्नुपऱ्यो थ्री हालेर चेक गर्दा त अब गाह्रो हुने भयो अब हामी के गर्छौँ अब एनिकल टु वान हालेर चेक गरौँ न त सुरुमा हामीलाई अप्सन इलिमिनेसन गरिदिउँ होइन अप्सन एनिकल टु वान हाल्दा त अब यो फर्स्ट टर्मको सम भनेको एउटा फर्स्ट टर्म भनेको वान आउनु पऱ्यो भने चाहिँ एनिकल टु वान राख्दा यसमा वान आउँछ त एन वान राख्दाखेरि यसमा एन्सर वान आउन स आयो बी मा मा अब बीमा चेक गरौँ यसमा पनि वान आउँछ अनि मा यसमा वान आएन डी मा यसमा नि वान आएन भनेपछि सजिलै हामीले ए र बी मा चाहिँ एउटा आन्सर हो भन्ने पनि चेक गर्यौ अब हामी एनिकल टु थ्री राखेर चेक गरौँ एनिकल टु थ्री राखेर चेक गर्नुस् आन्सर 18 आउनु पर्छ भनेको 9 यो 9 nine... 9 थ्री स्क्वायर भने चाहिँ नाइन भयो अनि थ्री प्लस वान भनेको फोर बाई टू भनेको टु भयो भने चाहिँ अठार आयो एन्सर अप्सन बी चाहिँ एन्सर हुने भयो भनेको हामीले एउटा क्यालकुलेटरबाट गर्न नि सल्भ गर्न सक्यौँ एउटा चाहिँ एन्ड टमोवाला आएको चाहिँ हामीले हातैबाट पनि गर्न सक्ने रहेछौँ अब यही कुरा चाहिँ हामीले प्रोसेसमा जाँदा धेरै ल्याङल्याङ के के गर्नुपर्छ मजा आइरहेको छ भने लाइक हालिदिनु सब्सक्राइब हाल्नुहोस् यस्तो भिडियो चाहिँ अब टनाटन आउँछ भनिसकेँ मैले र सम अफ सिरिज बताइदिनुहोस् सम अफ सिरिजमा के के पर्छ र सम अफ सिरिजमा यो त आलु क्वेसन भयो आलु क्वेसन यो आलु क्वेसन कसरी भयो त ल त हामी वान बाई टू फ्याक्टोरियल छ भनेको हामी अब यसो अब्जर्भ गर्छौँ अब्जर्भ गर्दाखेरि के आयो मैले स्टेप वानबाट नि सल्भ गर्न सक्नुहुन्छ यो स्टेप थ्री मैले ऊबाट नि सल्भ गर्न सक्नुहुन्छ अघि सिकाएकोबाट अब हामी जुन सहिलो हुन्छ त्यसमै जान्छौँ तर तपाईँलाई चाहिँ तिनटैबाट सल्भ गर्न आउनुपर्छ है त र जुन यसो टर्म हेर्नुहोस् त तपाईँ क्वेसन हेर्नुहोस् त कस्तो सिक्वेन्समा होला त्यो वान बाई टू फ्याक्टोरियल छ अर्को प्लस फोर छ अनि त्यसपछि सिक्स छ भनेको दुई दुई, दुई बढ्दै गइरह भनेको यहाँ टु प्लस टू फोर भयो टु प्लस 2 टु प्लस टु त्यस्तै हुँदै गई छ सिक्वेन्स अब्जर्व भयो हाम्रो यहाँ बुझियो फ्याक्टोरियल पनि अब हामी के गर्छौँ एक्सपिरियन्स बड़ा जान्छौँ समेसनबाट जाँदा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ सुरुमा जेनरल ट्रम के हो त्यो फाइन्ड गर्नुपर्ने हुन्छ जेनरल ट्रम हेर्नुहोस् यो त सिधै निक्लिन्छ माथिको चाहिँ वान छ माथिको भ्यालु चेन्ज भएको छैन मुनिको चाहिँ प्लस टुले इन्क्रिज भइरहेको छ भनेपछि हामीले एनको भ्यालु चाहिँ अब यो एपीमा छ भनेर जाँदा पनि हुन्छ ए प्लस एन माइनस वान डीबाट चाहिँ यसको टिएन निकाले पनि हुन्छ र यसरी नै जाम हामी सिम्पल तरिका टु एनएन N, भनेको एनए छोडिदिउँ एन टु प्लस एन माइनस वान कमन डिफ्रेन्स कति छ टुको छ भने यहाँ यहाँबाट हाम्रो टु एन माइनस वान आउँछ झिन् टर्म तपाईँको क्वेसन सल्भ भइसक्यो क्वेसन सल्भ भन्न त अब सेम अघिकै प्रोसेस समेसनमा जाने अनि त्यही भ्यालु राख्नुहोस् एकचोटि आफै ट्राई गर्नुहोस् ठिक छ आफै ट्राई गर्नुहोस् त ल ट्राई गर्नुभयो यसरी सबै लेख्नुहोस् अनि फ्याक्टोरियल फ्याक्टोरियल कता छ क्यालकुलेटरमा यसो हेर्नुहोस् त यहाँ छ है एक्स इन्भर्सको ठाउँमा फ्याक्टोरियल छ सेम टु सेम हामीले यहाँसम्म चाहिँ क्वेसन कपी हान्दियौँ यहाँ फ्याक्टोरियल पनि छ सेम टु सेम, सेम क्वेसन कपी हान्यो त्यसपछि हामी कतिसम्म जान्छौँ यसले त इन्फाइनाइटसम्म भनिदिएको छ हामी इन्फाइनाइटसम्म त गरिरहेनौँ तससम्म नै गइदिउँ वान पोइन्ट वान सेभेन फाइभ आयो भने चाहिँ अप्सनबाट चेक गर्नुहोस् कुन आउँछ त्यही नै एन्सर हुने भयो ठिक छ अप्सन इलिमिनेसन कसरी गर्ने त अब चेक गर्नको लागि चाहिँ अब अप्सन इलिमिनेसन गर्नुहोस् यो ट्रिक चाहिँ बुझ्नु बुझ्नुभएको होइन सुरुदेखि बिचमा आएर चाहिँ भिडियो नहेरोस् मैले अगाडि एउटा भिडियोमा तिनवटै स्टेपबाट कसरी गर्ने चाहिँ सिकाइसकेको छु त्यही स्टेप चाहिँ अरू भिडियोमा गरेर चाहिँ ट्राई अरू क्वेसनमा गरेर ट्राई गर्नुहोस् इन्ट्रेस्टिङ भन्छ क्या कोइसन पनि इन् क्वेसन गर्न पनि जाँगर हुन्छ अनि ट्रिकहरूबाट गर्न थाल्यो भने चाहिँ यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र अप्सन इलिमिनेसन कसरी गर्ने त त्यो पनि छोटो भनिदिउँ होइन नि त इ स्क्वायर भनेको कति हुन्छ ई भनेको थ्री पोइन्ट फाइभ अथवा मलाई भ्यालु थाहा थ्री पोइन्ट फाइभ सिक्स त्यस्तै छ त्यसको स्क्वायर गरिदिनुहोस् नाइन नाइन माइनस टु बाई थ्री त्यस्तै गऱ्यो भने यो टु जति आउला एन्सर अनि यसको त आउने भन किनकि थ्री माइन थ्री पोइन्ट फाइभ सिक्स माइनस वान गर्दा यहाँ टु आयो टु बाई बिग ट्रम भनेको सिक्स छ स्क्वायर गर्दाखेरि यो आउन सक्ने सम्भावना छ त छ अथवा क्यालकुलेटरबाटै हालेर गर्नु छ यो आउनु सम् सम्भावना छ यो त यसको चाहिँ सम्भावना छैन नभए क्यालकुलेटरबाटै गर्नुहोस् अप्सन इलिमिनेसन पनि हुन्छ यसको मैले सिकाइदिएँ यो चाहिँ तपाईँलाई आफै गर्नुहोस् यसको एन्सर के आउने रहेछ त ए माइनस वानको स्क्वायर बाई टु आउने रहेछ एकचोटि क्यालकुलेटरमा आफै के भयो र अर्को क्वेसन पनि सेमै छ डि टु कपी जस्तै छ तर एन्सर डिफ्रेन्ट छ भनेको प्रोसेस चाहिँ सेम छ मैले तपाईँलाई अब सिकाइसकेको छु एउटा मैले सिकाउने भने एउटा हो र त्यसमा चाहिँ सबै क्लियर गराइदिन्छु तपाईँले आफै गर्नुहोस् अरू चाहिँ त्यसमा पनि सेम छ एउटा त्यही माइनसले मल्टिप्लाई भएको छ माथिपट्टि माइनसले मल्टिप्लाई गर्नुपर्ने रहेछ हिँडिदिँदाखेरि माइनस वानको पावर माइनस वानको पावर एन प्लस वान गरिने भयो भनेको वान राख्दाखेरि फर्स्टसम्म हामीलाई पोजिटिभ चाहिएको छ भनेपछि एनको भेल्यु वान राख्दाखेरि टु राखेर माइनस वानको स्क्वायर आउँछ यो पोजिटिभै आउँछ अरू मुनि त माथिको जसरी सिका जसरी हुन्छ फरक के भयो माइनस वानको भयो र म यो क्वेसनमा अड्किनँ तपाईँले आफै गर्नुहोस् सोल्युसन यस्तो हुन्छ इन्भर्स आउने र ल यो पनि तपाईँले सक्नुहुन्छ तपाईँले समेसन लाएर गरे समेसन लायो भने चाहिँ ला हाम्रो इफोर्ट कम हुन्छ अथवा तपाईँले वान बाई टू प्लस यही गरेर पाँच छवटा ट्रम लिएर ऊ गरे पनि हुन्छ समेसन लायो भने चाहिँ एक्ज्याक्ट आउने भयो र सम समअप टु इन्फानाइट अब यसको सिक्वेन्स पत्ता लाउन खोज्नुहोस् त अब सिक्वेन्स पत्ता लाउन अब गाह्रो भयो मैले अब हेर्ने बित्तिकै सिक्वेन्स पत्ता लाउन सकिनँ भने जस्तो लाग्छ भने अब के गर्नुहोस् स्टेप वान र स्टेप वान टू थ्री के के हो भन्ने मैले भनिरहनु पर्दैन स्टेप वान भनेको अब सिधै क्यालकुलेटरमा भ्यालु राखिदिनुहोस् चारवटा भ्यालु राख्नुहोस् एन्सर निकाल्नुहोस् है त वान प्लस वान टू बाई थ्री यसरी डिटु क्वेसन चाहिँ हालिदिनुहोस् यसरी डिटु क्वेसन हाल्नुहोस् त्यहाँनिर र मैले तिनवटा टर्म लिएँ सुरुमा र इक्वल्स टु हालेँ भनेको टु पोइन्ट सेभेन समथिङ आयो ठिक छ टु पोइन्ट सेभेन समथिङ आयो अब मैले अर्को टर्म पनि हाल्छु यो चाहिँ एकचोरी चेक गर्नलाई अब हाम्रो रेन्ज चाहिँ कतिसम्म जान सक्छ भन्दा एकचोटि चेक गर्नको लागि अब अर्को टर्म पनि हालेँ मैले यसरी अर्को टर्म पनि हाल्दाखेरि चाहिँ यति एन्सर आउने रह भनेको टु पोइन्ट एट आयो अघि कति आएको थियो हाम्रो टु पोइन्ट सेभेन आएको भने चाहिँ भ्यालुमा हाम्रो धेरै डिफ्रेन्स आयो त टु पोइन्ट सेभेन थियो टु पोइन्ट एट थियो चाहिँ बढे पनि यो कति चाहिँ बढ्ने रहेछ र रा एक दुई बढ्ने रहेछ जेरो पोइन्ट वान अथवा जिरो पोइन्ट टू बढ्ने रहेछ भन्ने हामीले यसो भिजुअलाइज गर्यौँ क्या यो भिजुअलाइज गर्यौँ र हाम्रो टु पोइन्ट सेभेन अथवा टु पोइन्ट एटको नजिक हुने रहेछ एन्सर हाम्रो टु पोइन्ट सेभेन टु पोइन्ट एट अनि अझ बढाइदियो भने टु पोइन्ट नाइन त्यस्तै त्यस्तै आउला हामीले चाहिँ दुइटा अब थोरै अर्को भ्यालु राखेर रा, इन्क्रिज गर्दा चाहिँ कति भ्यालुमा चेन्ज आयो त्यो हेऱ्यौँ भने धेरै पर त जाँदैन रहेछ भन्ने थाहा भयो भने अब टु पोइन्ट नाइन टु पोइन्ट एटसम्मको नजिक भनेको थ्री भयो एन्सर कति सजिलो छ सा। र यस्तो ट्रिकको लागि चाहिँ लाइट त बन्छ फ्री आयो एन्सर हाम्रो यस्तो भेडा जस्तो भेडा जस्तो यस्तो हामीले गरिनौँ यो भनेको टपरको लागि छोडिदिनुहोस् यो प्रोसेस हामी टपर होइन हामीलाई यस्तो प्रोसेस चाहिँदैन ल अर्को पनि छ य सेम तरिकाले गर्नुहोस् यसको त सिक्वेन्स हेर्ने बित्तिकै देखियो भनेको अगाडिको ट्रम प्लस वानले इन्क्रिज भइरह पछाडिको टर्म पनि प्लस वानले इन्क्रिज भइरहेको छ सिक्वेन्स हेरेर पत्ता लगाइयो तपाईँले सिक्वेन्स हेरेर समेसनमा गए पनि भयो होइन अथवा दुईवटा तरिका मैले सिकाइदिरहेछु समेसनमा गए पनि भयो अथवा यो तिन चारवटा टर्म आफैले गेस गरेर चाहिँ क्यालकुलेटरमा हान्नु भयो भने पनि हुन्छ भनेको अब हामी तिनवटा लेटरलाई हान्ने मैले अघिको जसरी तिनवटालाई हान्ने अब एक्स्ट्रा एउटा थप थपिदिने हामीलाई सिक्वेन्स त थाहा छ एक्स्ट्रा था अब के हुन्छ यो थर्ड टर्मपछि त अब कस्तो खाले टर्म आउँछ त प्लस माइनस छ फेरि प्लस आएको छ भनेपछि माइनस आयो माइनस वान बाई अब टु छ थ्री भएको छ फोर हुनु पऱ्यो अगाडि त्यसपछि फाइभ हुनु पऱ्यो भनेको सुरुमा हामीले वान बाई टुवेल्भले बेल, बेल छ वान बाई टुवेल्भ गर्दा जेरोको नजिक आउँछ अब फेरि वान बाई फोर इन्टु फाइभ भनेको ट्वेन्टी वान बाई ट्वेन्टी गऱ्यो भने फेरि जेरोको नजिक आउँछ भने चाहिँ हाम्रो भ्यालु इन्क्रिज गर्दै गयो भने जति भ्यालु इन्क्रिज गर्दै जान्छ त्यो जेरोको नजिक आउँछ अनि त्यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ त्यही नै हो यो उद्देश्य नै हाम्रो यसरी गर्नुहोस् एन्सर आउँछ यो पनि मैले गर्दिनँ सेम क्वेसन तपाईँलाई प्र्याक्टिस भयो एन्सर कति आउने रहेछ यो आउने रहेछ है त जबसम्म प्र्याक्टिस गर्नुहुन्न तपाईँलाई कन्फिडेन्स आउँदैन यो, यो ट्रिक आए पनि तपाईँले प्र्याक्टिस नगरे चाहिँ काम छैन र अर्को क्वेसन अलिक कम्प्लिकेटेड देखिन्छ यो क्वेसन तर यो कम्प्लिकेटेड छैन भनिसकेँ मैले यो कम्प्लिकेटेड छैन हामीलाई समिसन युज गर्न आइसक्यो हामीलाई समेसन युज गर्न आइसक्यो भने कति आदिले त यो क्वेसन गरिसक्नुभयो अब हामी के गर्छौँ एनको भेल्यु वान राख्छौँ एनको भेल्यु अब सर्टिन पुट गर्छौँ वान राख्दाखेरि अप्सनमा एनको भ्यालु वान राख्छौँ वान फेरि केही चेन्ज आउने भयो त भनेको अप्सन ए के हुन्छ अप्सन एमा वान राख्दाखेरि वान बाई टू आउने भयो यसमा वान राख्दा जेरो आउने भयो यो पनि जेरो आउने भयो यो पनि वान बाई टू आउने भयो भने एन्सर सेम सेम आउन खोजिरहेछ भनेपछि फेरि एन बाई टू राख्दा चाहिँ हाम्रो डिफ्रेन्ट आउँछ होला एन्सर टु राख्ने अब क्यालकुलेटरमा सेम प्रोसेस हाल्ने तपाईँले छुट्टा छुट्टै गरेर पनि हुन्छ यो एसएन क्यालकुलेट गर्ने अनि टिएन क्यालकुलेट गरेर गरे नै भयो अथवा सिधै यसरी समेसन अब मुनि पनि यसरी डिभाइड गरेर समेसन राखे पनि भयो र टिएन बाई एसएन राख्नुहोस् मलाई लाग्छ कि तपाईँले यो क्वेसन पनि गर्न सक्नुहुन्छ ठिक छ मैले चाहिँ यसरी डिभाइडमा राखिदिएर गरेँ सेम तपाईँले यसरी गर्न सक्नुहुन्छ अब मैले के राखेको छु यहाँ वाइ र एक्स राखेको छु ए वाइ र एक्स त के राख जस्तो लाग्यो होला तपाईँलाई हामीले एक्स भनेको मैले एक्स चाहिँ आरको सट्टामा राखेँ हो अनि वाइ भन्ने चाहिँ मैले एनको सट्टामा राखेँ यहाँ समेसनमा के छ एक्स इक्वल टु छ भने चाहिँ क्वेसनमा समेसनमा आर इक्वल टु छ भने चाहिँ आरको सट्टामा एक्स राख्यो भने यहाँ पनि एक्स राख्नु पऱ्यो सिआरको ठाउँमा सिएक्स राख्नु पऱ्यो अब मैले वाइ चाहिँ किन राखेँ त वाइ राख्नुको मसद के थियो अब तपाईँले देख्नुहुन्छ कल् हान्नुहोस् एक्सको भ्यालु जे सुकै हाने पनि हाम्रो के भन्ने किनकि एक्ससँग त डिपेन्डेन्ट नै छैन यो त्यही भएर एक्सको भ्यालु जे हाले पनि यो फङ्सन चाहिँ चेन्ज हुँदैन एक्स भन्नाले आरको भ्यालु जे राखे पनि तपाईँले फङ्सन त चेन्ज हुँदैन यो र वान नै राखिदिनुहोस् वान र वाइको भ्यालु चाहिँ एन छ अब हामी क्वेसन अप्सन पनि एनमै छ भनेपछि अब एनको भ्यालु चाहिँ सुरुमा वान राखेर चेक गरौँ है त वान राखेर रा चेक गर्दाखेरि हाम्रो एन्सर वान बाई टू आयो र अप्सनमा वान राखेर रा चेक गर्नुहोस् वान बाई टू के केमा आउँछ त अलि यो चाहिँ फास्ट हुने भएर चाहिँ मैले गरेको तपाईँलाई चाहिँ डिफ्रेन्ट सल्भिङ स्किल पनि बताइदिएको वान राख्दाखेरि यो वान बाई टू आयो यो आउँदैन यो आउँदैन यो पनि यो माइनस वानमा टू आउँछ यो आउनु सक्दैन भने चाहिँ ए र एन्सर हुने भयो अब फेरि काल कान्नुहोस् एक्सको भ्यालु जे राखे पनि हुन्छ किनकि एक्ससँग त यो नै छैन वाइको भ्यालु टू राखिदिनुहोस् वाइ भनेको त एन हो वाइ भनेको एन हो राख्दा फेरि वान आयो एन्सर भनेको एनको भ्यालु टू राख्दा वान आउनु पऱ्यो भने चाहिँ अप्सन डी भयो एन्सर र डिफ्रेन्ट लोजिकले चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ अब टपरहरूले कसरी सल्भ गर्छन् यो इन्ट्रान्स टपर होइन अर्कै टपर भनेको मैले यसरी सल्भ गर्छन् अर्को क्वेसन पनि छ यो क्वेसन कसरी सल्भ गर्ने इफ द क्वेसन पढ्नुहोस् मजाले त्यसपछि सुरुमा क्वेसन पढ्ने त्यसपछि सिक्वेन्स के हुनसक्छ त्यो फाइन्ड गर्ने अब सिक्वेन्स फाइन्ड गर्न सकिन सकिन भने क्यालकुलेटरमा पा हालिदिने अब सिक्वेन्स फाइन्ड गर्न सकियो भने समेसन युज गर्ने क्लियर यति स्टेप भयो एउटै क्वेसन हामीले दुई तिनवटै स्टेप लगाइदिउँ तपाईँको कन्सेप्ट अलिक ब्रोड गराउन खोजेको र कोइसनलाई चाहिँ ट्याकल गराउनु तपाईँले इजिली सक्नुभयो र यो क्वेसन पनि त्यही हावा कुरा भयो इन्टरप्सनको लागि माफी चाहन्छु र हामीलाई अब सिक्वेन्स पत्ता लाउने अब यो इम्प्रपर फ्रेक्सन छ अनि हामी प्रपरमा लग्दाखेरि यस्तो हुने रहेछ यो फ्रेक्सन एकचोटि पज गरेर हेर्न पनि सक्नुहुन्छ अब प्रपरमा लगिसकेपछि अब चाहिँ हामीले के गर्यौँ सिक्वेन्स देख्न थाल्यौँ एट आयो टुवेल्भ आयो सिक्सटिन भन्छ माथिको टर्म चाहिँ बढिरहेको छ यो ट्वेन्टी फोर होला फोर फाइभ छ भने यो ट्वेन्टी फोर है फोर्टी फोर होइन यो ट्वेन्टी फोर हो अनि मुनिको फाइभ फाइभ छ भने चाहिँ हामीले सिक्वेन्स पत्ता लगायो अब सिक्वेन्स हामीले सजिलै पत्ता लगाउन सक्यौँ भने हामीले समिसन युज गरौँ किनकि समिसन गर्दाखेरि बेस्ट आन्सर आउँछ भनेको एक्ज्याक्टली आउँछ एन्सर र हामीले धेरै इफोर्ट लाउनु पर्दैन समिसन सिक्वेन्स थाहा पायो अब सिक्वेन्सै थाहा पाइएन भने त अब तिन चारवटा लिने अनि तिनवटा लिने चारवटा लिने सुरुमा अथवा कतिवटा दिएको थियो त्यतिवटा लिने अनि त्यसपछि भ्यालु फाइन्ड गर्ने अनि फेरि चारवटा लिने भ्यालु फाइन्ड गर्ने त्यो गर्दाखेरि भ्यालुमा कम चेन्ज आयो भने हामीले त्यसकै नजिकको भ्यालु राखिदिने र यसरी गर्दाखेरि हाम्रो एन्सर एक सय एक आउने रहेछ यो तपाईँले आफै ट्राई गर्नुहोस् मैले सिकाइदिइसकेँ धेरैवटा सिकाउने होइन एउटामा सिकाउने तर पुरै कन्सेप्ट बुझ्ने गरी सिकाइसकेपछि तपाईँले एउटा होइन हजारौँ गर्न सक्नुहुन्छ त्यस्तो अब यो पनि त्यही हाम्रो भेडा क्याटेगोरीमै पऱ्यो भेडा क्वेसन हो यो पनि हेर्ने हेर्ने बित्तिकै हामीलाई के भयो सिक्वेन्स थाहा भयो सिक्वेन्स थाहा भयो भनेपछि हामी अब त्यही जेनरल टर्ममा लग्न कोसिस गर्छौँ यसलाई अब तपाईँलाई क्युबको अति यताति केही फर्मुला थाहा छैन भने हामी के गर्छौँ जेनरलमा लग्न कोसिस गर्छौँ जेनरल त अब एनिकल टु वान राख्दा एनको पावर क्युब छ टु राख्दाखेरि टु क्युब हो थ्री राख्दा थ्री क्युब हो अब अगाडि माइनस छ अगाडि माइनस छ अब एनिकल टु वान राख्दाखेरि पोजिटिभ आउनु पऱ्यो टु राख्दाखेरि एनिकल टु वान राख्दा पोजिटिभ आउनु पऱ्यो भनेको माइनस वान एन प्लस वान गरिदियो भने यो जेनरल टर्म निक्लियो अब यही जेनरल टर्म चाहिँ तपाईँले कति नाइन टर्मसम्म निकाल भनेको छ यहाँ इन्फाइनाइटसम्म निकाल भनेको छैन नाइन टर्मसम्म निकाल भनेको छ यो पनि तपाईँले हिँड पाउनुभयो अब आफै सल्भ गर्नुहोस् अथवा तपाईँले नाइन टर्मसम्म प्लस माइनस प्लस माइनस प्लस माइनस गरेर गरे पनि भयो तर हामी किन त्यता हामीलाई सिधै जेनरली क्वेसन थाहा पाइसकेको छ सजिलै हो पनि यसरी गर्छन् र हाम्रो भिडियो पनि सक्यो जस्तो लाग्यो र आज तपाईँले धेरै कुरा सिक्नुभयो धेरै नै कुरा सिक्नुभयो तपाईँलाई थाहा नहुनसक्छ तर तपाईँले धेरै कुरा सिक्नुभयो क्यालकुलेटरबाटै कसरी सल्भ गर्ने त्यो मजाले सिक्नुभयो भनेको हामीले एउटै क्वेसनलाई तिन चारचोटि सल्भ गर्न सिक्यौँ अप्सन इन्मेसन इत्यादिबाट गर्न सिक्यौँ र सिकिसकेपछि अब तपाईँको काम भनेको सब्सक्राइब गर्ने लाइक गर्ने र मैले फेसबुकमा चाहिँ एउटा ग्रुप बनाइदिएर छु तपाईँको इन्ट्रान्स प्रिपेरेसनको लागि हो त्यहाँ चाहिँ तपाईँले क्वेसन अपलोड गर्न सक्नुहुन्छ ए मेम्बरहरूलाई एड गर्नुहोस् तपाईँलाई फाइदा हुन्छ जति त एड गर्नुभयो त्यति फाइदा हुन्छ किनकि तिनीहरूको डाउट पनि तपाईँले सल्भ गर्न सक्नुभयो भने त तपाईँ एक स्टेप अगाडि हुनुभयो बा, त्यही भएर मैले चाहिँ ग्रुप बनाइदिरहेको छु डिस्क्रिप्सनमा हेर्नुहोस् र क्यालकुलेटर ट्रिक लगतै आउँछ अनुसार नै आउँछ र मेरो टार्गेट भनेको चाहिँ क्यालकुलेटर ट्रिक सक्ने अनि म फिजिक्सतिर जान्छु जस्तो लागिरहेछ अथवा म केमिस्ट्रीको इनअर्ग्यानिक पोर्सन जान्छु जस्तो लागिरहेछ इनअर्ग्यानिक र अर्ग्यानिक चाहिँ म टोटल्ली एकैछिनमा कभर हुने गरी चाहिँ बनाइदिन्छु र मेरो रिफोर्टको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियो आउँछ र तपाईँले लिमिट डेरिभेटिभ इन्टिग्रेसनको नि सर्टकट बनाइसकेको छु त्यो पनि हेर्नुहोस् अनि एनालाइज गर्नुहोस् भनेको धेरै नै मार्क्स बढाउनु चाहिँ तपाईँलाई मद्दत गर्छ मेरो भिडियोहरूले फाइदा त्यो भयो र अब यस्तो कुरा त अब आउँदै गर्छ मेरो भिडियो अनुसारै म नयाँ नयाँ कुरा त ल्याइहाल्छु र यत्तिकै आजको लागि यति नै र सिक्वेन्स एन्ड सिरिजको सबै क्वेसन सबै क्वेसन गर्नुहोस् यस्तो खाले क्वेसन सबै गर्नुहोस् त्यसपछि तपाईँको मैले भनेको कुरा पनि एप्लाई गर्नुहोस् त्यसपछि तपाईँको माइन्डमा बस्छ र अलि एक्स्ट्रा हुनुपऱ्यो नि अरू अरूले जस्तो प्रिपेयर गरेका छन् हामी पनि त्यही प्रिपेयर गर्ने होइन नि अरूबाट एक्स्ट्रा प्लान ए छ भने तपाईँसँग अरूसँग प्लान ए छ भने छ मात्र छ भने तपाईँसँग प्लान ए पनि हुनुपऱ्यो बी पनि हुनुपऱ्यो अब एबाट चुक्नु भयो भने बिमा जान सजिलो भयो त्यही भएर जति सक्दो धेरै स्टेपबाट सल्भ गर्नुहोस् र धेरै बोल्दा बोल्दै केही हुँदैन स्टे सेभ भन्न चाहन्छु र थ्याङ्क यू यतिसम्म हेरिदिनु भयो र केही बुझ्नु बुझ्नुभएको फेरि भिडियो रिपिट गरेर हेर्नुहोस् त्यसपछि चाहिँ तपाईँले स्योर बुझ्नुहुन्छ होला थ्याङ्क यू सबैलाई कि ब्लबिङ आवर च्यानल